विश्वकप खेल्न अमेरिका जान लागेका नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई अमेरिकाले भिसा दिन अस्वीकार गरेको छ। लामिछानेले बुधबार सामाजिक सञ्जाल फेसबुक मार्फत आफ्नो भिसा अस्वीकृत भएको जानकारी गराएका हुन्। बलात्कार मुद्दामा सफाई पाएसँगै विश्वकप खेल्न नेपाल क्रिकेट संघ क्यानले आवश्यक सबै प्रक्रिया पूरा गरे पनि उनलाई अन्तिम समयमा नेपाल स्थित अमेरिकी दूतावासले भिसा नदिएको हो। यस्तै क्यानका सदस्य दुर्गा पाठकले सन्दीपको भिसा जारी नभएको खबर प्राप्त भएको जानकारी दिए। उनले भने सन्दीप आजै अमेरिका जाने तयारी थियो, हामी यस बारेमा थप पहल गर्छौं। उच्च अदालत पाटनबाट जेठ 2 गते सन्दीपले सफाई पाएका थिए। जेठ 4 गते उनलाई अमेरिकी राजदूतावासले विगतको भिसा रद्द भएको इमेल पठाएको थियो। शुक्रबार परेकाले त्यसपछि सोमबार मात्रै उनले नयाँ प्रक्रिया सुरु गरेका थिए, तर बुधबार अन्तर्वार्ताका लागि गए पनि उनलाई भिसा भने नदिएको हो। जुन एकबाट अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्।